परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँको मित्र उमेश रेग्मी। आज म तपाईँलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। अनि आज हाम्रो 14 एपिसोड हो, 14th एपिसोड। आज क्रिस्चियनहरूलाई चाहिनुपर्ने केही कुराहरू यस्तो हुन्छ, लगभग 4वटा कुराहरू, धेरै हुन्छ तर म तपाईँलाई 4वटा कुराहरू बताउन चाहन्छु जसले क्रिस्चियनहरूलाई मद्दत गर्छ तिनीहरूको भविष्यलाई, तिनीहरूको फ्युचरलाई उज्जवल बनाउनको लागि, भविष्यमा ठुलो परमेश्वरको आशिष देख्नको लागि, भविष्यमा एक प्रभावशाली विश्वासी हुनको लागि, भविष्यमा एउटा ठुलो परमेश्वरको साक्षी हुनको लागि चाहिने 4वटा कुराहरू हुन्छ जुन हामीले गर्नुपर्छ। त्यो अरू कसैले गरेर भएन, त्यो आफैको निम्ति गर्नु पर्यो। अनि ध्यान दिएर सुन्नु होला, 4वटा कुराहरू हुन्छ। अनि नर्मल तरिकाले धेरै प्रभुको वचनमा आत्मिक नभए पनि अनि धेरै वर्षको विश्वासी नभए पनि यो 4वटा कुरा छ भने त्यसको जीवनमा आशिषहरू एकपछि अर्को आउँदै जान्छ। यो 4वटा कुराहरू, नम्बर 1 कुरा प्रार्थनाको जीवन। तपाईँले कतिको प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्ने बानी छ कि छैन? नम्बर 1 प्रार्थनाको जीवन। नम्बर 2 बाइबल अध्ययनको जीवन। यदि कति गाउँघरमा बस्ने व्यक्तिहरू कति पढे लेखेको नहोला, पढ्न आउन्न होला, तर वचन कतिको सुन्नुहुन्छ तपाईँले प्रचार गर्दै गरेको बेलामा, र पढ्न आउँछ भने बाइबल कति पढ्नुहुन्छ तपाईँले। तेस्रो कुरा, ध्यान दिएर सुन्नु होला, तेस्रो कुरा उपवास। त्यही पनि त्यति कति व्यक्तिहरूले उपवास बस्नुहुन्छ, जस्तै हामी परमेश्वरको दासहरूलाई परमेश्वरले यस्तो सिजनमा लिएर जानुहुन्छ उपवासको, जहाँ हामीले अलि बढी नै उपवास बस्नुपर्ने हुन्छ। तर यस्तै खालको सबैले गर्नुपर्छ भनेको होइन, तर नर्मल खालको उपवासको जीवन हुन्छ। कतिको हप्ताको 1 दिन, कतिले 2 हप्तामा 1 दिन बस्ला, तर कतिले हप्ताको 2 दिन बस्ला, कतिले महिनाको 4 दिन बस्छ या 3 दिन बस्छ। आफ्नो आफ्नो तरिकाले नर्मल तरिकाको उपवास हुनु पर्यो, नम्बर 3 मा। अनि नम्बर 4 मा दशांश भेटीमा इमान्दार हुनु पर्यो, चौथो नम्बरमा। यदि यो 4वटा कुरा जोडेर, यो 4वटा कुरालाई सँगैसँगै लिएर तपाईँ हिँड्नुभयो भने तपाईँको भविष्य आशिष, चमत्कार, आश्चर्य कर्महरूले भरिन्छ। भविष्यको लागि तपाईँ चिन्तित हुनुहुन्छ भने आजै हुनुपर्छ तपाईँसँग यो 4वटा कुराहरू। प्रार्थनाको जीवन छैन भने प्रार्थनाको जीवन हुनु पर्यो, त्यो आजबाटै। बाइबल अध्ययनको जीवन हुनु पर्यो, उपवासको जीवन हुनु पर्यो, टाइममा उपवास बस्नु पर्यो। र चौथो कुरा दशांश भेटीको कुरा, तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि नै प्रभुलाई दिने कुराहरूमा। अनि आज म यो 4वटा कुराहरूमध्ये दशांश र भेटीको बारेमा कुरा गर्न जाँदैछु। ध्यान दिएर सुन्नु होला, प्रभुको कामको लागि दिने कुरामा ध्यान दिनु होला। एक दिन पत्रुस माछा मार्दै थिए, माछा मारे, रातभरि माछा मारे, माछा पाएनन्। त्यही बेलामा येशू हिँड्दै जानुभयो र हिँड्दै गएपछि त्यही समुद्रको किनारमा पुग्नुभयो र पत्रुसको बारेमा लेखेको छ, पत्रुसको डुङ्गामा म चढु भनेर पत्रुसलाई सोध्नुहुन्छ। अनि पत्रुसले हुन्छ भनेर भन्छ। अनि जब प्रभु येशू डुङ्गामा चढ्नुहुन्छ, डुङ्गामा चढेपछि पत्रुसलाई भन्नुहुन्छ, डुङ्गा अलिकति समुद्रतिर लिएर जाऊ, किनकि तिनीहरूले डुङ्गा छेउमा ल्याएर जाली धोइराखेको थिए, समुद्रको किनारमा ल्याएर। अनि येशूले भन्नुभयो डुङ्गा चाहिँ अलिकति भित्र लिएर जाऊ। अलिकति समुद्रतिर डुङ्गा जब लिएर गए, बाइबलमा लेखेको छ प्रभु येशू डुङ्गामाथि खडा हुनुभयो र ठुलो भिडलाई प्रचार गर्न थाल्नुभयो। ध्यान दिएर तपाईँले पढ्नुभयो भने सुरुमा के लेखेको छ, ठुलो भिडले येशूलाई पछ्याउँछ समुद्रमा, र ठुलो भिडले पछ्याएपछि वचन बोल्न चाहनुहुन्छ प्रभु येशू, तर ठुलो भिडमा तपाईँले वचन बोल्नुभयो भने ठुलो भिडले सुन्दैन। तपाईँलाई अग्लो ठाउँमा उभिएर वचन बोल्नुपर्ने हुन्छ। अग्लो ठाउँमा उभिएर बोल्नुभयो भने त्यो ठुलो भिडले सुन्छ, धेरै हदसम्म सुन्न सक्छ, सजिलो हुन्छ तिनीहरूलाई सुन्नमा, तपाईँको आवाज पुग्छ तिनीहरूसम्म। तर ठुलो भिड छ र तपाईँ पनि भुइँमै हुनुहुन्छ, तिनीहरू पनि भुइँमै छन्, तपाईँ बोल्दै गरेको सुन्दैनन्। अग्लो ठाउँबाट कराएर बोल्यो भने त्यो आवाज पुग्छ तिनीहरूसम्म। त्यही भएर प्रभु येशूले निर्णय गर्नुभयो, म अग्लो ठाउँमा उभिएर प्रचार गर्छु। र पत्रुसलाई भन्नुभयो, पत्रुस तिम्रो डुङ्गामा आऊ। अनि डुङ्गामा जानुहुन्छ, अनि डुङ्गा अलिकति भित्र लिएर जान भन्नुहुन्छ र प्रचार गर्नुहुन्छ भनेर लेखेको छ। अब सुन्नु ध्यान दिएर, लेखेको छ डुङ्गामा चढेर प्रचार गरिसकेपछि प्रभुले भन्नुहुन्छ पत्रुसलाई, समुद्रको बिच भागमा हिँड र बिचमा गएर जाल हान, अनि तिमीले माछा पाउनेछौ। पत्रुसले भन्छ, प्रभु हामीले रातभरि मार्यौँ, माछा नि पाएनौँ, अब तपाईँले भन्नुहुन्छ त्यही पनि तपाईँको वचन मान्नको लागि 1 जाल हानिदिन्छु, के भइहाल्यो, 1 जाल हान्छु। बिचमा जान्छ र 1 जाल हान्दाखेरि जब माछा तान्छ, बाइबलमा लेखेको छ त्यसको पत्रुसको डुङ्गा भरिन्छ र त्यसले आफ्नो
सहभागी सहकार्य गर्ने साथीहरूलाई पनि बोलाउँछ र तिनीहरूको डुङ्गामा पनि हाल्छ र त्यो दुईटै डुङ्गा भरिएर यहाँसम्म कि यति भरिन्छ डुङ्गा नि डुब्ला कि भनेर डराउन थाले तिनीहरू। एउटा जालको माछा त्यति धेरै, दुईटा डुङ्गा भरियो। अब मेरो कुरा सुन्नुलाई ध्यान दिएर, प्रभु येशू प्रचार गर्न चाहनुहुन्थ्यो। आफ्नो राज्यको प्रचार गर्न चाहँदाखेरि प्रभु येशूलाई सम्पत्ति चाहिएको थियो। एउटा यस्तो सम्पत्ति चाहिएको थियो जुन सम्पत्तिमा खडा भएर प्रचार गर्न सक्नुहुन्थ्यो। र प्रभुले भन्नुभयो, पत्रुस के म तिम्रो सम्पत्तिमा खडा हुँ र प्रचार गरौँ? पत्रुसले भन्छ हुन्छ प्रभु गर्नु। पत्रुसको डुङ्गामा उसको प्रोपर्टीमा खडा भएर प्रचार गर्नुभयो र ठुलो भिडले प्रचार सुन्यो। र प्रचार सुनेपछि प्रभुले अरू पनि डुङ्गा भएको मान्छेहरू थिए त्यहाँ, तर अरूलाई भन्नुभएन होइन बिचमा समुद्रतिर माछा मारौँ। पत्रुसलाई मात्रै भन्नुभयो। पत्रुस जब बिचमा गयो माछा मार्यो, पत्रुसकै माछा त्यति धेरै निस्क्यो, अरू कसैको नै। किन? किनकि त्यसले आफ्नो सम्पत्तिको हिस्सा मध्ये केही हिस्सा दियो र भन्यो मेरो सम्पत्तिको केही हिस्सा लिनुहोस् र त्यसमा खडा भएर राज्यको सुसमाचार प्रचार गर्नुहोस्, आत्मा बचाउनुहोस्। प्रभुलाई दिने कामले गर्दा पत्रुसले त्यति धेरै माछा मारेको। प्रभु चाहनुहुन्छ आज हाम्रो विश्वास पनि पत्रुसको जस्तै होस्। तपाईँलाई थाहा छ कति विश्वासीहरूले भन्छन् यस्तो, अब चर्चमा विरोधीहरू धेरै हुन्छन् हेर्नु, धेरै सेवकाईहरूमा फरक फरक विचारधाराका व्यक्तिहरू हुन्छन्, विरोधीहरू पनि हुन्छन्, कति विश्वासीहरू पनि विरोधी होला। तर कतिले के भन्छन्, कति भेटी मागिराखेको, कति भेटी उठाएको, कति दशांश भनेको भन्छ कतिले। सेवकाईलाई पैसाको अभाव छ भनेर कति भनिराखेको प्रभुले जुटाइहाल्नुहुन्छ नि। एकजनाले त मलाई यस्तो इन्डाइरेक्टली भन्दै थिए, अब किनकि हाम्रो सेवकाई धेरै ठुलो छ, हामीले दशांश भेटी उठाउनुपर्छ, इमान्दार भएर मान्छेले दशांश भेटी दियो भने हामीले आफ्नो सेवकाई जुन प्रभुले दिनुभएको भिजन छ यो भिजनलाई अगाडि बढाइराख्न सक्छौँ। अनि हाम्रो चर्चको व्यक्ति होइन, टाढोको व्यक्ति हो। र मेरो एकजना साथी छन् जसले हामीलाई प्रेम गर्छन् र त्यो साथीसँग त्यो व्यक्तिले कुरा गरेर भन्नुभयो, यो पास्टर उमेशले खालि किन मान्छेहरूलाई पैसाको लागि इन्करेज गरिराख्छन्, पैसा दिनुपर्छ सेवकाई बढाउनको लागि, आत्मा जित्नको लागि भनेर किन भनिराख्छन्, प्रभुले त जुटाइहाल्नुहुन्छ नि नभने पनि भनेर भन्दै थियो त्यसले। अनि मलाई बच्चा जस्तो लाग्यो उसको दिमाग। प्रभु येशूले माग्दै हुनुहुन्छ, प्रभु येशूले भन्दै हुनुहुन्छ ए मलाई तिम्रो डुङ्गामाथि चढ्न अनुमति चाहियो, मलाई तिम्रो डुङ्गा देऊ, म चढ्न चाहन्छु, तिम्रो सम्पत्तिमा खुट्टा टेकेर नि प्रचार गर्न चाहन्छु भनेर प्रभु येशूले अप्ठ्यारो नमानिकन आफ्नो हृदयको कुरा खोल्नुभयो पत्रुस थिम। त्यस्तै हामी सेवकहरूले पनि आफ्नो हृदयको कुरा खोल्छौँ। भिजनहरू हुन्छ, हाम्रो आत्मा बचाउने कुराहरू हुन्छ, क्रुसेडहरू हुन्छ र हामीले आफ्नो हृदय खोल्छौँ र जसको हृदयमा प्रभु बोल्नुहुन्छ त्यसले दिन्छ, जसको हृदयमा प्रभु बोल्नुहुन्न उसले दिँदैन। कतिको हृदयमा प्रभु बोल्नुहुन्छ तर पनि ऊ प्रभुको इच्छा विरुद्ध खडा भइरहेको छ, दिन चाहन्न। मैले भन्नु खोजेको के हो, दशांश भेटी अफरिङहरू उठाउनु र मान्छेहरूलाई पैसाहरू सेवकाईको निम्ति पैसाहरू देऊ भनेर इन्करेज गर्नु कुरा धेरै असल हो। प्रभु येशूले आफै गर्नुहुन्थ्यो। एक दिन येशू प्रभु एउटा सहरबाट अर्को सहरमा जाँदै गर्नु हुँदाखेरि उहाँलाई कर मागे, ट्याक्स दिनु पर्यो, मान्छेको कर। जसरी अहिले गाडीहरूको कर तिरिन्छ त्यस्तै त्यहाँनिर मान्छेको कर माग्दै थिए र प्रभु येशूले भन्नुभयो पत्रुसलाई, पत्रुस के राजाको छोराले पनि कर तिर्नुपर्छ र? पत्रुसले भन्छ होइन प्रभु पर्दैन, त्यो त हकवाला हो। तर येशूले भन्नुहुन्छ यी व्यक्तिहरू नचिडिउन् भनेर तिमी चाहिँ के गर, जाऊ माछा मार र जुन पहिलो माछा बल्छीमा तिमीले पार्छौ त्यो माछाको मुख खोला, माफ गर्नु होला मलाई हल्का रुगा लाग्छ, त्यो माछाको मुख खोला र त्यो माछाको मुख खोलेपछि त्यसको मुखमा सिक्का हुन्छ, चाँदीको सिक्का या सुनको सिक्का के हुन्छ। अनि त्यो के भन्नुहुन्छ यसले, चाँदीको सिक्का भन्नुहुन्छ कि सुनको भन्नुहुन्छ म बिर्सेँ। अनि त्यो सिक्का हाम्रो अनि मेरो अनि यो मेरो सबै चेलाहरूको करको निम्ति यो सिक्का तिमीले दिनु भनेर प्रभु येशूले भन्नुहुन्छ। त्यो सिक्का माछा मारेर त्यो सिक्का पाएर त्यो सिक्का दिन्छ र येशूले त्यहाँ ट्याक्स तिरेर त्यो सहरमा प्रचार गर्नुहुन्छ र अर्को सहरमा प्रचार गर्न जानुहुन्छ, रोगिनीको पार्न जानुहुन्छ। बाइबलमा लेखेको छ यसरी। प्रभु येशू परमेश्वरको छोरा भएर पनि उहाँलाई पैसाको खाँचो छ आफ्नो दर्शन पुरा गर्न भनी हामी प्रभु येशूको दासहरू, हामी प्रभु येशूको चेलाहरू, हामीलाई झन् कति आवश्यक पर्छ होला। सर्वशक्तिमान परमेश्वर प्रभु येशू स्वर्ग छोडेर आउनुभयो र उहाँलाई पैसाको खाँचो पर्यो संसारमा भनी
हामी मान्छेहरूलाई झन् प्रभुको काम बढाउँदाखेरि कति पैसाको आवश्यक पर्छ होला। त्यही भएर तपाईँले जुन दशांश भेटी दिनुहुन्छ इमान्दार भएर विश्वास गर्नु, यसले तपाईँको भविष्यलाई एउटा परिपक्व जीवन दिँदैछ। बिना दशांश भेटी पर्फेक्सन पाउनुहुन्न तपाईँले। अब नयाँ व्यक्तिहरूलाई नथाहा होला, दशांश भनेको तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने प्रभुको महिमाको निम्ति, प्रभुको कामको निम्ति 10 रुपियाँ छुट्याउनुहुन्छ र त्यो पैसा जुन तपाईँले प्रभुको कामको लागि दिनुहुन्छ त्यो 10 रुपियाँ परमेश्वरले सम्झेर तपाईँको जुन 90 रुपियाँले बन्ने कामहरू छ नि, त्यो 90 रुपियाँले बन्ने कामहरू उहाँले सुरक्षित राख्नुहुन्छ आफ्नो रगतले। त्यसलाई भन्छ नि दशांश। प्रभुलाई पैसाको खाँचो भएर होइन, तर संसारमा प्रभुको काम गर्नको लागि पैसा चाहिन्छ भनेर। स्वर्गमा पैसाको केही पनि कमी छैन, सुनको सडक छ, बहुमूल्य कुराहरूले भरिएको छ स्वर्ग पुरै। तर स्वर्गको परमेश्वर जब पृथ्वीमा आउनुभयो, उहाँलाई सेवकाई गर्नको लागि, भिजन पुरा गर्नको लागि पैसाको खाँचो पर्यो। अनि पैसाको खाँचो पर्दाखेरि के गर्नुभयो? उहाँले माछाको मुख खोल्नुभयो र माछाको मुख खोलेर त्यसमा पैसा छ भन्नुभयो। बाइबलमा के लेखेको छ? माछा भनेको को? विश्वासीहरू। त्यही भएर सेवकाईलाई, जुन पनि सेवकाईलाई जब पैसाको खाँचो पर्छ, परमेश्वरले त्यो सेवकाईलाई पैसा दिन चाहनुहुन्छ। कोद्वारा पैसा दिन चाहनुहुन्छ? माछाको मुख खोलेर। बाइबलमा के लेखेको छ? माछा भनेको विश्वासी हो। माछा मार्नु भनेको आत्मा बचाउनु हो, विश्वासीहरू बढाउनु हो। आज सेवकाईलाई जे कुराको खाँचो छ, तपाईँको जरुरत छ त्यसको लागि। सेवकाईलाई सेवकाईको दर्शन पुरा गर्दै गरेको बेलामा, परमेश्वरको कामको बोझ लिँदै गरेको बेलामा परमेश्वरले तपाईँको काम, तपाईँको घर परिवारको कामको बोझ लिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अब कति व्यक्तिहरू म बुझ्नै सक्दैन, कति व्यक्तिहरूले खेतमा केही पनि छर्नुहुन्न अनि खेतमा केही पनि नछरेर प्रभु मेरो धान उम्रियोस्, प्रभु मेरो धान उम्रियोस् भनेर प्रार्थना गर्छन्। ध्यान दिएर सुन्नु होला। हजुरले खेतमा केही पनि रोप्नु भएन अनि केही पनि नरोपेको बेलामा, खेत बाँझै राखेको बेलामा तपाईँ घुँडा टेकेर 24 घण्टा उपवास बसेर एउटा खुट्टाले टेकेर चाहिँ दुईटा खुट्टा पनि होइन, एउटा खुट्टाले यस्तो गरेर तपस्या गरे जस्तै गरेर प्रार्थना गर्नु, हात जोडेर, खाना पनि नखाएर, प्रभु धान उम्रियोस्, धान उम्रियोस्, धान उम्रियोस्। धान उम्रिन्छ? उम्रिन्न। किनकि बिउ छर्न पर्यो खेतमा। खेतमा बिउ छरिसकेपछि प्रार्थना गर्नु स्वाभाविक हो। बिउ छरेर प्रभु मैले जुन धान छरेछु यो धान राम्रो होस्, नबिग्रोस्, किराले नखाओस्, नाश नहोस् भनेर प्रार्थना गर्नु स्वाभाविक हो। तर बिउ नै नछरिकन फसलको आशा गर्नु मूर्खता हो। विश्वासीहरू चाहन्छन् उनीहरू धनी हुन्। आजभोलि सबै विश्वासी चाहन्छ धनी होस्, म पनि चाहन्छु धनी हो र प्रभुले मलाई मेरो गरिबी अवस्थामा धेरै मद्दत गर्नुभयो र धेरै उहाँले उचाल्दै लिएर जानुपर्छ। यसको रहस्य कुरा के हो? दिने कुरा हो। सिम्पल, प्रभुको महिमा हुनको निम्ति दिने। धान नछरिकिन, तपाईँले धानको बिउ नछरिकिन फसलको आशा गर्न सक्नुहुन्न। आज धेरै विश्वासीहरूले प्रार्थना गर्छन्, कतिले बाइबल पनि पढ्लान्, कतिले बेला बेलामा उपवास पनि बस्लान्, तर उनीहरूलाई लाग्छ मैले दशांश भेटिदिएँ भने म गरिब हुन्छु। तपाईँ दशांश भेटिदिएर गरिब हुनुहुन्न। त्यही दशांश भेटीलाई सम्झेर प्रभुले तपाईँलाई धनी बनाउनुहुन्छ। उहाँको वचन हो यो, उहाँको प्रतिज्ञा हो। प्रार्थनाद्वारा जे पाइन्छ नि, प्रार्थनाद्वारा जुन आशिष तपाईँले पाउनुहुन्छ त्यो प्रार्थनाद्वारा पाएको आशिष दशांश भेटी दिएर पाइँदैन। तर जुन दशांश भेटी दिएर आशिष पाइन्छ त्यो प्रार्थना गरेर पाइँदैन। आज कति आशिष र सफलता मसँग प्रार्थना गरेर छ, परमेश्वरलाई प्रेम गरेर छ, कति उपवास बसेर छ, कति बाइबल पढेर उहाँको वचनमा धेरै गहिरो गएर कति आशिषहरू मसँग छ भने कति आशिषहरू चाहिँ यस्तो हो जुन मैले दशांश भेटी इमान्दार भएर उहाँको कामको लागि आफ्नो हृदय खोलेर दिएछु, त्यही भएर छ यो आशिषहरू। उपवासद्वारा पाउने आशिष तपाईँले उपवास बसेरै पाउनुहुन्छ, प्रार्थना गरेर पाउने आशिष प्रार्थना गरेरै पाउनुहुन्छ र दशांश भेटी दिएर पाउने आशिष दशांश भेटी दिएरै पाउनुहुन्छ। दशांश भेटी नदिएर उपवास प्रार्थना सबै गरेर तपाईँले दशांश भेटी नदिइकन ठुल्ठुलो कुराको आशिषको तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्न, कुर्न सक्नुहुन्न कि आउँदैछ त्यो आशिष। छ र जे छर्छौ त्यसको तिमीले कटनी पनि गर्नेछौ, देव जुन नापले दिन्छौ त्यही नापले तिमीलाई दिनेछ, प्रभु यीशुले भन्नुहुन्छ यसरी। अब मेरो कुरा सुन्नु होला ध्यान दिएर। ओके, ध्यान दिएर सुन्नु होला। यो अन्त्यको दिनमा प्रभुले हामी विश्वासीहरूलाई धनी बनाउन चाहनुहुन्छ, एकदम बेसरी धनी बनाउन चाहनुहुन्छ।
किन धनी बनाउन चाहनुहुन्छ? किनकि अन्त्यको दिनमा हामीले धेरैभन्दा धेरै आत्मा जितौँ भन्ने प्रभु चाहनुहुन्छ। र आत्मा हामीले कसरी जित्छौँ? धेरैभन्दा धेरै आत्मा क्रुसेड गर्न पर्यो। चङ्गाई कार्यक्रम गर्नको लागि धेरै पैसाहरू खर्च हुन्छ। हाम्रो चङ्गाई कार्यक्रम हुन्छ हप्ताको 2 दिन त हुन्छ, कहिले कहिले 3 दिन पनि हुन्छ। अहिले जाडोमा हल्का कम छ चङ्गाई कार्यक्रम हाम्रो। जति धेरै चङ्गाई कार्यक्रम गर्नुहुन्छ त्यति धेरै आत्मा बच्छ, र जति धेरै आत्मा बचाउन चाहनुहुन्छ चङ्गाई कार्यक्रम गर्दै त्यति धेरै पैसा खर्च हुन्छ। प्रभुले क्रिस्चियनहरूलाई यति धनी बनाउन चाहनुहुन्छ कि धेरैभन्दा धेरै आत्माहरू जित्न सकौँ। पैसा खर्च हुन्छ नि त। टेन्टको लागि पैसा खर्च लाग्यो, भुइँमा ओछ्याउने कुरा किन्न पर्यो, बस भाडा चाहियो, पेट्रोल डिजल, चङ्गाई कार्यक्रमको लागि स्पिकर, जेसुकै तपाईँले चाहनुहुन्छ सबै कुरा पैसा लाग्छ। सबै कुरा पैसा ल्याउने हो। प्रार्थना गरेर मात्रै चङ्गाई कार्यक्रम हुँदैन। मतलब प्रार्थना गरिदिन्छु है चङ्गाई कार्यक्रमको लागि, कसले दिन्छ त पैसा? प्रार्थना त म एक्लै गरिदिन्छु, तपाईँले किन गर्नु पर्यो चङ्गाई कार्यक्रमको लागि प्रार्थना? तपाईँले पैसा दिनु, म प्रार्थना गर्छु, मेरो भिजन पुरा गर्नु। तपाईँले ध्यान दिएर सुन्नु होला। तपाईँलाई चाहिँ चर्चमा भएको कति कुराहरू प्रार्थनाले आएको होइन। तपाईँको चर्चमा कुर्सी छ, त्यो कुर्सीमा तपाईँ बस्नुभयो, त्यो प्रार्थना गरेर आएको होइन। कसैले भेटिदियो, कसैले दशांश दियो, र त्यही दशांश भेटीले आएको हो त्यो किनेर। मैले प्रार्थना गरेँ पास्टर बुवा, प्रार्थना गरेपछि त कुर्सी आयो। तपाईँले प्रार्थना गरेर कुर्सी ट्याँ गर्दै त प्रकट भएको त्यहाँ टुडु टुडु टु टा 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 गर्दै पुरानो फिल्मको हिरोहरूले एन्ट्री लिए जस्तो कुर्सी पुरा सुई उड्दै आएर त्यहाँ प्रकट भयो। अनि मैले प्रार्थना गरेर आएको। चर्चमा हुने कुराहरू, चर्चहरू कति पछाडि छ हो, म बुझ्नै सक्दैन यार। चर्चमा ओछ्याउने कुरा छ, दरी होला, कार्पेट होला, त्यो प्रार्थना गरेर आएको होइन। कोही व्यक्तिले दशांश भेटिदियो, किनेर आएको त्यो। चर्चको भवन बनाउन छ, चर्चको भवन कतिको बन्यो होला, कतिको जमिन किन्यो होला, त्यो जमिन प्रार्थना गरेर आएको र मैले प्रार्थना गरेँ अनि जमिन पाइयो। बाप रे बाप, प्रार्थना गरेर जमिन पाउने भए त मेरो प्रार्थनाको जमिन यति छ, हाम्रो आधी नेपाल हाम्रो हुन्थ्यो। साँच्चै यति धेरै मैले प्रार्थना गर्छु, प्रार्थनाले नि जमिन पाउने भए त आधी नेपालको जमिन त अटोमेटिकली लाल पूर्जामा मेरो नाम हुन्थ्यो। रातोरात आधी नेपाल मेरो। ठुलो चर्च गर्थ्यौँ नि। प्रार्थना गरेर न जमिन आउँछ, न चर्चको भवन आउँछ, न कुर्सी आउँछ, न दरी आउँछ, न साउन्ड सिस्टम आउँछ, केही पनि आउँदैन प्रार्थना गरेर। प्रार्थना गरेर आउने कुरा प्रार्थना गरेरै आउँछ, तर कति कुराहरू विश्वासीले सोच्छन् यो प्रार्थना गरेर आएको होइन, त्यो प्रार्थना गरेर दशांश भेटिदिएर आएको। मेरो कुरा सुन्नु ध्यान दिएर। मेरो कुरा सुन्नु ध्यान दिएर। यदि प्रभुले मलाई भन्नुभयो कि उमेश चङ्गाई कार्यक्रम गर्नु पर्यो, मलाई भन्नुभयो, ठिक छ, र मसँग पैसा छ चङ्गाई कार्यक्रम गर्नुको लागि, खर्च गर्न सक्छु, मैले चङ्गाई कार्यक्रम एरेन्ज गर्न सक्छु, र मैले चङ्गाई कार्यक्रम गर्न एरेन्ज नगरेर मैले भन्छु हो प्रभु म प्रार्थना गरिदिन्छु है प्रभु, प्रभु चङ्गाई कार्यक्रमको लागि म प्रार्थना गर्दैछु प्रभु, तपाईँको रगतले लुकाउँछु प्रभु चङ्गाई कार्यक्रमलाई। प्रभुले भन्नुहुन्छ अरे तँलाई मैले दिएको पैसा त्यो प्रयोग गर, चङ्गाई कार्यक्रम गर। प्रार्थना गर्न किन पर्यो पैसा छ भने? तपाईँलाई प्रभुले केही भन्नुभयो, चर्चमा पास्टर बुवाले सूचना गर्छन् कि चर्चको जग्गा किन्नु पर्यो या भवन बनाउनु पर्यो या कुनै भिजनहरू हुन्छ, यो सामान किन्नु पर्यो। अनि विश्वासीहरूले के भन्छन्? पास्टर बुवा हामी प्रार्थना गरिदिन्छौँ, सबै कुरा सम्भव छ प्रार्थनामा। सम्भव छ सबै कुरा प्रार्थनामा, बडा सम्भव सबै कुरा। तिम्रो छोराको या छोरीको बिहा हुँदाखेरि पार्टी प्लेस बुक गर्न जान्छौ कि घर बसेर प्रार्थना गर्छौ? प्रभु स्वर्गदूत पठाइदेऊ, प्रभु बुक गरिदेऊ पार्टी प्लेस, मेरो छोरीको बिहा छ भन्छौ? कि खोल्टीबाट पैसा निकाल्छौ दौडेर ल ल ल पार्टी प्लेस बुक गर भनेर पहिले 1 हप्ता पहिले बुक गर्छौ? प्रार्थनामा सबै कुरा सम्भव छ त बुक गर न प्रार्थना गरेर है, पैसा किन दिनु पर्यो पार्टी प्लेसमा? तर पास्टर बुवाले भन्छन् कि हामीले यो किन्नु पर्यो, चर्चको लागि यो गर्नु पर्यो, आत्मा जित्नको लागि यो गर्नु पर्यो। विश्वासीले भन्छन् हामी प्रार्थना गरिदिन्छौँ, सबै कुरा सम्भव छ पास्टर बुवा। तपाईँको पास्टर बुवाले प्रार्थना गर्दैनन्? बाफ रे, जे कुरा पैसा दिएर हुन्छ त्यो पैसा दिएरै हुन्छ, प्रार्थना गरेर हुन्न। धेरै आत्मिक हुनु पर्दैन, एक्स्ट्रा आत्मिक एकदम। स्वर्गले पनि हेर्छ, भन्छ बाप रे बाप कति आत्मिक मान्छेहरू यिनीहरू। परमेश्वरले संसारमा नियम बनाउनु भएको छ, अनि त्यो नियमहरू हामीले पालन गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नु होला, अब ध्यान दिनु होला। सम्पत्तिको
आशिष म्याक्सिमम दशांश भेटिदिएर आउँछ। सम्पत्तिको म्याक्सिमम आशिष दशांश भेटिदिएर आउँछ। मेरो सेवकाईको अवधिभरि म विभिन्न ठाउँहरूमा गछु अनि विभिन्न ठाउँहरूमा विभिन्न प्रकारको विश्वासीहरूलाई मैले देखेको छु र तपाईँलाई मैले गवाई भनौँ, कति धनी विश्वासीहरू मैले देखेको छु जो धनी भएर प्रभुको महिमा होस्, उहाँहरू धनी हुनुहुन्छ। गरिबीबाट परमेश्वरले उचाल्नुभयो, एकदम रुटबाट लिएर एकदम जमिनबाट लिएर धेरै माथि लिएर जानुभयो र त्यो व्यक्तिहरू नि तपाईँले आत्मामा त्यति बढी आत्मिक देख्नुहुन्न। मैले मजा गरेको होइन। उहाँले बाइबल पढ्नुहुन्छ, उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, उहाँहरूको आत्मिक जीवन नि त्यति घनिष्ठ छैन, तर सबै कुरा गर्नुहुन्छ र दशांश भेटी पनि दिनुहुन्छ र प्रभुले त्यही सम्झेर तिनीहरूलाई आशिष दिनुभयो, उचाल्नुभयो। तर मैले यस्तो विश्वासी पनि देखेको छु अति एकदम आत्मिक, लास्टै आत्मिक, हे प्रभु गरेर रोएर कसम लाग्छ तपाईँलाई त स्वर्ग त झऱ्यो कि के हो, स्वर्ग त्यही झऱ्यो जस्तो लाग्छ। तर त्यो व्यक्तिहरू गरिब देख्नुहुन्छ तपाईँले, किनकि त्यो व्यक्तिहरूले दिन्न नि दशांश भेटी। दशांश भेटीको नाम सुन्ने बित्तिकै मुटु काम्छ, थर उनीहरूलाई लाग्छ म त गरिब छु। अरे गरिब छँदै दिने हो, धनी भएपछि दिन्छु भन्नुभएको छ। परमेश्वरले भन्दै हुनुहुन्छ देऊ त तिमीलाई दिनेछ, र तपाईँले भन्दै हुनुहुन्छ प्रभु मलाई देऊ र म तपाईँलाई दिन्छु। प्रभुले तपाईँलाई कुर्दै हुनुहुन्छ, आफ्नो गरिबीबाटै दिन सुरु गर। तिम्रो दशांश जम्मा 100 रुपियाँ हुन्छ भने 100 रुपियाँ छुट्टाऊ र त्यसलाई प्रभुको महिमाको लागि देऊ। र प्रभुले भन्नुहुन्छ यसले थोरै कुरामा विश्वासयोग्य भयो, अब यसलाई मैले धेरै दिन्छु। प्रभुले तपाईँलाई लाखौँ करोडौँ कसरी दिनुहुन्छ? प्रभुले भन्दै हुनुहुन्छ यसलाई मैले हजारौँ दिइराखेको छु, हजारौँमा जति यसको दशांश हुनुपर्ने हो त्यो दशांश पनि दिएन यसलाई मैले लाखौँ दिन थालेँ, करोडौँको आशिष दिन थालेँ भने यसले त दिँदै दिन्न मेरो कामको लागि, यसलाई दिएर त व्यर्थ हो। प्रभुले तपाईँलाई धनी बनाउन चाहनुहुन्छ, दशांश भेटीमा इमान्दार हुनु, धेरैभन्दा धेरै आत्माहरू जित्नको लागि प्रभुले तपाईँलाई धनी बनाउन चाहनुहुन्छ। दशांश भेटी दिनु इमान्दार भएर, जुन सेवकाईसँग प्रभुले तपाईँलाई जोड्नुभएको छ त्यो सेवकाईमा इमान्दार भएर विश्वासयोग्य भएर दिनु। आत्मा जित्ने सेवकाईलाई मेन फोकस गर्नु। जुन सेवकाईले आत्मा जित्दैछ त्यो सेवकाईमा दशांश भेटी दिनु एकदम बहुमूल्य कुरा हो। त्यो जमिनमा जुन तपाईँले बिउ छर्दै हुनुहुन्छ नि र त्यो जमिनले आत्मा जित्दैछ, त्यो उत्तम जमिन हो छर्नको लागि तपाईँको दशांश भेटी। ध्यान दिएर सुन्नु होला, धेरै लामो हुन थाल्यो। कति भयो? 22 मिनट। आज लामै गयो, सुन्नु ध्यान दिएर। तर ध्यान दिएर सुन्नु होला, आउने दिनहरूमा हाम्रो जुन यो वचनको गहिराई सेसन छ नि, यो तपाईँलाई थाहा छ यो वचनको गहिराई, यसले मलाई भन्नुभएको छ वचनको गहिराई सेसन, यो वचनको गहिराई टिभीहरूमा टेलिभिजनमा हुन्छ आउने दिनहरूमा, अनि विभिन्न देशको भाषाहरूमा हुन्छ। अब कुनै देशमा जति ठाउँमा इङ्ग्लिसमा हुन्छ त्यो इङ्ग्लिसमा हुन्छ, त्यहाँ हिन्दीमा हुने ठाउँमा हिन्दीमा हुन्छ, तर कति ठाउँमा त इङ्ग्लिस नै बोल्दैनन्, जस्तै चाइनामा चाइनिज बोल्छन्। यस्तै अरू देशहरूमा इङ्ग्लिस पनि नचल्ने देशहरूमा उनीहरूकै देशको भाषामा यो वचनको गहिराई भन्ने सेसन जान्छ भविष्यमा। सोच्नु हामीलाई कति धेरै दशांश भेटी र अफरिङहरूको अनि पार्टनर्सहरूको आवश्यकता पर्छ भविष्यमा। विश्वभरि यो वचनको गहिराई मान्छेले सुन्छन् आउने दिनहरूमा, उनीहरूको नेसनल टेलिभिजनहरूमा आफ्नो आफ्नो देशको। यो सेवकाई अद्भुत छ र जतिजनाले हामीलाई मद्दत गर्दै हुनुहुन्छ यही वचनकै समयमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो दर्शन पुरा गर्नमा मेरो साथमा उभिनु भएकोमा धन्यवाद र मेरो प्रार्थना निरन्तर तपाईँको साथमा छ। आफ्नो हृदयबाट म तपाईँलाई प्रेम गर्छु र भविष्यमा तपाईँ झन् खुसी हुनुहुनेछ, किनकि तपाईँले दिएको दशांश भेटी तपाईँले व्यर्थ ठाउँमा दिएको जस्तो तपाईँलाई लाग्दैन, किनकि हामीले आत्माहरू नि बचाइरहेको छौँ। प्रभुले अद्भुत कामहरू गर्दै हुनुहुन्छ। अनि कति व्यक्तिहरूले अहिलेसम्म हाम्रो सेवकाईलाई दिनुभएको छैन, तर यो प्रोग्रामद्वारा तपाईँ आशिषित हुँदै हुनुहुन्छ र हाम्रो सेवकाईद्वारा तपाईँको जीवनमा प्रभुले आशिष दिँदै हुनुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ हाम्रो सेवकाईमा आफ्नो इच्छा भेटी, दशांश भेटी, अफरिङ र हाम्रो पार्टनर बन्न सक्नुहुन्छ। आत्माहरू जित्दै गर्दाखेरि हामीले धेरैभन्दा धेरै आत्माहरू जित्ने हाम्रो फोकस हो र नेपाललाई मात्रै नभएर नेपालबाट सुरु भएको मात्रै यो नेपालमा धेरैभन्दा धेरै महान काम भएपछि प्रभुले हामीलाई अरू देशहरूमा पनि साक्षी बनाउनु हुनेछ। र जतिले मद्दत गर्दै हुनुहुन्छ धन्यवाद। जतिले अहिलेसम्म हाम्रो पार्टनर बन्नुभएको छैन तपाईँ प्रार्थना गर्नु र तपाईँको हृदयमा प्रभु बोल्दै हुनुहुन्छ भने तपाईँ पार्टनर बन्नु। त्यसको लागि तपाईँले के गर्नुपर्छ, हाम्रो
चर्चको पेज जुन छ उमेश रेग्मी द किङडम अफ गड मिनिस्ट्रिज, त्यहीमा तपाईँले म्यासेज गर्नु र हाम्रो स्टाफको नम्बरहरू तपाईँले पाउनुहुनेछ, उहाँलाई फोन गर्नु अनि म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ कसरी तपाईँले आफ्नो अफरिङ पठाउन सक्नुहुन्छ। तपाईँलाई स्टाफहरूले भन्नेछन् र तपाईँको दशांश भेटी अफरिङले गर्दा हामीले धेरैभन्दा धेरै क्रुसेडहरू गर्न सफल भइरहेका छौँ। तपाईँलाई धन्यवाद। अझै पनि यसरी सहायता गरिराख्नु होला। हामीले छिटोभन्दा छिटो पुरै नेपाललाई प्रभुको महिमाको लागि जित्न चाहन्छौँ र नेपालपछि हामी विश्वभरि प्रभुको महिमाको निम्ति आत्माहरू जित्नेछौँ। हुन्छ, म प्रार्थना गर्न चाहन्छु। सामर्थ्य अनुग्रही परमेश्वर, म धन्यवाद दिन चाहन्छु जति व्यक्तिहरूले हामीलाई साथ दिँदैनुहुन्छ दशांश भेटीमा। पिता येशूको सामर्थ्य नाममा यो मेरो प्रार्थना छ पिता, गरिबीको श्राप तोडियोस् उहाँको जीवनबाट, धन सम्पत्ति सफलता उहाँहरूको जीवनको हिस्सा होस्, गरिबीको श्राप तोडियोस्। तपाईँको वचनमा लेखेको छ देउ त तिमीलाई दिनेछ। पिता, तपाईँको मानिसहरू जसले हाम्रो सेवकालाई र तपाईँको दासलाई मद्दत गर्दै हुनुहुन्छ परमेश्वर, उहाँले आफ्नो छरिएको बिउको 100 गुणा फल पाउनुभएको येशूको नाउँमा सफलता उहाँको जीवनको हिस्सा होस्। हरेक आवश्यकता उहाँको पुरा गर्नुहोस् परमेश्वर, र तपाईँको धार्मिकता र राज्यमा निरन्तर यसरी अफरिङहरू दिने हृदय उहाँलाई दिनुहोस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।